यो पिओलीको सरकारले पहिले समर्थन गरेर हेरिसकेका होइन फेरि गर्ने त्यसै कार्यदल बनाइसक्नुभयो त्यसैको लागि जन्म्या हामी के भयो भने गर्ने तपाईँ यी शासक सम्भ्रान्तहरूलाई सित्तैमा समर्थन गर्ने जन्म्या हौ हामी मगदमा कसरी गर्ने त गर्नु पर्यो मागहरू पुरा गर्नु पर्यो नि हुन्छ नि त हुँदैन सबै माग हामीले भन्दै आएको मागहरू जसले पुरा गरे त्यसप्रति सहानुभूति हुन्छ समर्थन मात्रै गर्ने कि दाबी पनि गर्ने अब सरकारको नेतृत्वको मैले सरकारको नेतृत्व दाबी गर्ने त क्षमतै भएको छैन त्यो क्षमता जनताले दिएपछि दाबी पनि गरौँला अहिले त क्षमता छैन रेशम चौधरी लगायतका मुद्दा फिर्ता मधेस थरोटा आन्दोलनका त्यो मुद्दाहरू फिर्ता के भन्छ भने संविधान संशोधन लगायतका जुन सवालहरू आजको होइन नि यो त पटक पटक राखेको नि केपिओले पनि राखेको नि समर्थन पनि गरेको नि त अनि ठग्ने बाहेक अरे यहाँ ठग्ने बाहेक यही काम गरेको छ केपिओलीले अनि केपिओलीको नाउँ लिनुहुन्छ काम गरेर देखाउनु पऱ्यो नि तपाईँहरूको पार्टीबाट बन्छ अरे कार्यदल त बन्छ कुरा गर्नु पऱ्यो नि लोकतन्त्र कुरा त गर्नै पऱ्यो नि त कुरा नगरेर हुन्छ कुरा त सबैसँग गर्नलाई कार्यदल बनाइदिएको पुरै भएको छैन सत्तामा जानको लागि हो कि भन्ने अरे सत्ताको लागि होइन माग पुरा गराउनलाई माग पुरा भयो भने सत्ताको कुरा पछि हुने हो सत्ताको कुरा मतलब सत्ता पुरै सरकारमा जाने बारे सोच्नु भएको छ सत्ताको कुरै गर्दैन भनेर त हामीले त कहिले पनि भनेको छैन नि त मुख्य कुरा हो माग के माग पुरा गराउने हो जो पटक पटक ठगिएको यो संविधान बनाउने मलाई काङ्ग्रेस एमाले माओवादी गोली चलाएर संविधान बनायो प्रतिगमनकारी संविधान बनायो यिनीहरूले बनायो होइन अनि यही लगाएर फेरि केपिओले फेरि संविधानमा प्रतिगमन गरेकै थियो त्यो त आफ्नो ठाउँमा छँदैछ अनि माग पुरा गराउनलाई हामी केपिओले समर्थन गरेकै थियो अनि त्यो सरकारमा प्रचण्डजी समेत थियो दुई तिहाईको सरकार थियो कोही संशोधन गरे कोही रेशम रिहाई गरे जस्तै बनाएको मतलब के भने यो धोखाधडी चल्दैन के धोखाधडी चाहियो धोखाधडी चल्दैन माग पुरा गर्नु माग पुरा भएपछि सबै सकारात्मक भनेर हुँदैन गरेर अब हुन्छ बहादुर भएर हुँदैन के गर्छु बहादुर हुनु पऱ्यो के राजनीति अब हुन्छ भने जहिले पनि हुन्छ नि गर्न कहिले पनि सरकारमा जाने भन्ने कुरामा तपाईँको पार्टीभित्र पनि दुई मत थियो नि हाम्रो पार्टीभित्र एक मत छ त तपाईँहरू दुई मत गरिदिएको न हो हाम्रो सरकार बनाउन कुनै योजना छैन हाम्रो माग पुरा गराउने योजना हो माग पुरा भइसकेपछि अनि सरकारको कुरा त्यसपछि सोचौँला अहिले सरकारको कुरा छैन